हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई ट्राइमेक्स स्टुडियो च्यानलमा। र आज हामीले यो चाहिँ सिम्पल ब्याकग्राउन्ड एनिमेसन कसरी क्रिएट गर्ने भन्ने कुरा आफ्टर इफेक्टमा सिक्न गइरहेका छौं। त्यसको लागि फेरि राइट क्लिक, न्यू, सलिड र सलिडको नाम बीजी भनेको ब्याकग्राउन्ड हो। र यसमा तपाईहरुले यो शेप आफ्नो डिजाइन अनुसार क्रिएट गर्नु होला। त्यस्तै शिफ्ट प्रेस गरेर तपाई यसरी ड्र्याग गर्नुभयो भने यो इक्वल शेपमा क्रिएट हुन्छ। त्यस्तै यहाँबाट तपाईहरुले यसको कलर फिल गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। र यस्तै तपाईहरुले डिफरेन्ट टाइपको सानो ठुलो डिफरेन्ट भेरिएबल चाहिँ क्रिएट गर्नु होला शेप र डिफरेन्ट कलरको पनि क्रिएट गर्नु होला र्यान्डमली। त्यस्तै यो क्रिएट भइसकेपछि र यसलाई प्रिकम्पोज गर्नु होला। र प्रिकम्पोज गरिसकेपछि इफेक्ट एन्ड प्रिसेटमा गएर तपाईहरुले सीसीटीभी टाइल भने सर्च गर्नु होला र एप्लाई गर्नु होला। र त्यसपछि एक्सपान्ड राइट साइड भनेको तपाईको राइट साइडतिर यो एक्सपान्सन गर्छ। र त्यसपछि राइट क्लिक, सलिड। त्यो भन्दा पहिले हामी यसको यो क्रिएट भयो कि भने चेक गर्छौं। यसरी पोजिसन मुभ गरेर तपाई देख्न सक्नुहुन्छ एक्सपान्ड राइट साइड चाहिँ भएको छ। र त्यसपछि राइट क्लिक, न्यू, नल लेयर। र यो नल लेयर क्रिएट गरिसकेपछि तपाईहरुले पी प्रेस गरेपछि यो पोजिसन आउँछ। र पोजिसन तपाईहरुले यसरी -110 राख्नु होला। र यसलाई लास्ट फ्रेममा लगेर की फ्रेमिङ गर्नु होला स्टपवचमा क्लिक गरेर। त्यसपछि फेरि फर्स्ट फ्रेममा ल्याएर 540 मा राख्नु होला। र तपाईहरुले यसरी ड्र्याग एन्ड ड्रप गरेर एडजस्ट गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ एउटा एनिमेसन क्रिएट भएको छ की फ्रेमिङ गरेर। र यो रेपेटाइलले गर्दाखेरि अलि पुगेको छैन, यसलाई हामी फेरि अलिकति इन्क्रिज गर्छौं। र यति चाहिँ इनफ हुन्छ जस्तो लाग्छ। प्ले गरेर हेर्दाखेरि यो चाहिँ एनिमेसन क्रिएट भएको छ। त्यस्तै फेरि इफेक्ट एन्ड प्रिसेटमा गएर डाइरेक्सन ब्लर भन्ने सर्च गर्नु होला र एप्लाई गर्नु होला यो कम्पमा। र त्यसपछि ब्लर लेन्थ इन्क्रिज गर्नु होला यसरी र्यान्डमली आफुलाई चाहे अनुसारको। र त्यस्तै डाइरेक्सन पनि रोटेसन गर्नु होला। कुन एंगलमा राख्न चाहनुहुन्छ त्यही अनुसार डाइरेक्सन चाहिँ चेन्ज गर्नु होला। त्यसपछि अब हामी चाहिँ यसमा अर्को इफेक्ट एड गर्छौं, ट्विरल भन्ने इफेक्ट एड गर्छौं। यहाँ चाहिँ एंगल र ट्रिलर रेडियस आफ्नो इच्छा अनुसार या त आफ्नो एनिमेसन अनुसार राख्नु होला। यो ट्युटोरियल पर्पज भएकोले म र्यान्डमली यसलाई चेन्ज गर्छु अहिले। त्यस्तै र्यान्डमलीमा चाहिँ यो लुक चाहिँ राम्रो देखिएको छ, यसमै राख्छु म। त्यसपछि राइट क्लिक, एडजस्टमेन्ट लेयर क्रिएट गर्छौं। तपाईहरुले कन्ट्रोल अल्ट वाइ गरेर सी पनि हुन्छ। र यसमा हामीले ग्लो इफेक्ट एड गर्छौं। तपाईहरुसँग डिप ग्लो छ भने डिप ग्लो युज गर्नु होला अथवा ग्लो इफेक्ट एड गर्दा हुन्छ। र यो रेडियस र एक्सपोजरहरु तपाई आफ्नो अनुसारको एडजस्ट गर्नु होला। यो
कुन रेडियसमा लुक्स बेटर दिन्छ त्यही अनुसार एडजस्ट गर्नु होला र त्यसपछि हामी यसमा अर्को गसियन ब्लर भनेर एड गर्छौं अलि ब्लरिनेसको लागि यो साइडको कर्भहरु इजनेस चाहिँ स्मुथ होस् भनेर र यसको ब्लरिनेस चेन्ज गरेर हेर्नु होला कुन फिट हुन्छ त्यही अनुसारको राख्नु होला र यस्तै ट्युटोरियल र यस्तै एनिमेसनहरुको ट्युटोरियलको लागि कृपया सब्स्क्राइब गर्नु होला र नोटिफिकेसन बेल आइकन अन राख्नु होला